एन्जाइटी, डिप्रेसन, तनाव, ओभरथिङ्किङ जस्ता यी मानसिक समस्याहरू जति बल्झिन्छ त्यति निन्द्रामा समस्या देखिन्छ। तपाईँ तनावबाट गुज्रिरहनु भएको छ भने त्यसले निदाउन दिँदैन तपाईलाई। तपाईँ चाहिने नचाहिने सोचिरहनु भएको छ भने निदाउन दिँदैन त्यसले। तपाईमा एन्जाइटी छ, एकदम कर्निक एन्जाइटी छ, त्यसले पनि निन्द्रामा गडबडी ल्याइदिन्छ। सो पहिला यी मानसिक समस्याहरूबाट बाहिर आउने प्रयास गरौँ। यसका लागि मेरा सुझावहरू के हुन्छन् भने कि जीवन जहाँ छ त्यसलाई स्वीकार गरौँ। आज तपाईसँग जे छ यो धेरै छ, यो काफी छ, यो अथाह छ, यो कम छैन, यो भरिपूर्ण छ। तपाईले गरेर मात्र यो सारा दुनिया चलिरहेको छैन। तपाईले सोचेर मात्र यो सारा दुनियामा यति भइरहेको छैन। मुटु आफै धड्किरहेको छ, श्वास आफै चलिरहेको छ। तपाई जन्मिने बित्तिकै आमाको छातीमा दूध आफै पलाएको थियो, सूर्य आफै उदाइरहेको छ, हावा आफै चलिरहेको छ। तपाई हामीले बढी नै बढी सोचेर गर्ने चाहिँ के हो? के उथलपुथल गर्ने हो? सो स्वीकार गरौँ, यहाँ भइरहेको छ, उसैले गरिरहेको छ सब थोक, जसले जीवन दिएको छ। आज बाँच्न पाउनुभयो त्यसमा उत्सव मनाऊ। आज जीवन जिउन पाउनुभयो त्यसमा खुसियाली मनाऊ, हर्ष उल्लास मनाऊ। जीवनलाई महसुस गरौँ, देखौँ र बाँकी जिम्मा परमात्मालाई छोडिदेऊ। प्रभु तिमीले सब थोक गरेका छौ, तिम्रै हातमा छ भोलि के हुनेवाला छ। म भोलिको दिनका लागि तयार छु। आजको दिनमा मैले बाँचेँ, यही मेरा लागि काफी थियो। जे छ काफी छ, जे छ पर्याप्त छ, जे भइरहेको छ ठिक भइरहेको छ, जे भइरहेको छ ठिक भइरहेको छ। बेठिक त तपाईले मानेको हो, हुनेवाला कुरा त भइरहेकै छ। तपाईले ठिक मान्नुहोस् वा बेठिक मान्नुहोस्, त्यो प्रकृतिको नियम हो, यहाँ भइरहनेछ। सो प्रभु म निदाएँ, शान्त भावमा जाने, न्युट्रल मेन्टल स्टेटमा जाने। तपाईले सोच्नु पनि हुन्छ अनि निदाउनु पनि हुन्छ, यो दुईटा कुरा सम्भव छैन। सोच्नु भनेको जाग्नु हो, जाग्ने मान्छे निदाउन सक्दैन। निदाउनुभन्दा अगाडि सोचलाई जिरोमा ल्याउन जरुरी छ। इट्स ओके, सब ठिक छ, अब आनन्दले बाँच्छु। बढी सोच्न थाल्नुभयो भने त्यसले तपाईको शरीरको प्रक्रियालाई तलमाथि पारिदिन्छ। त्यसैले सधैँ शान्त भावमा जाउँ, सकारात्मक भावमा लैजाने प्रयास गरौँ, नेगेटिभ कुरामा बढी ध्यान नदिउँ। जीवनका सुन्दर पक्षहरूलाई एकपटक हेरौँ, केलाउँ, देख्ने प्रयास गरौँ। यसले पनि जब हजुर शान्त हुनुहुन्छ, जब हजुर चाहिँ आरामदायी भावमा जानुहुन्छ, जब हजुर आनन्दले भरिनुहुन्छ, अनि निन्द्रा आफै लाग्न थाल्छ। अर्को कारण के होला? अर्को कारण हो शारीरिक कारण। शरीरको बनावट, शरीरको गतिविधि, शरीरका क्रियाकलापले पनि तपाईमा अनिन्द्राको समस्या देखा पर्न सक्छ। शरीरभित्र थुप्रै रसायनहरू हुन्छन्, ती रसायनहरूले कतै न कतै निन्द्रामा भूमिका खेलिरहेका हुन्छन्। सो त्यो रसायनहरू तलमाथि पर्यो भने पनि अनिन्द्राको समस्या देखिन सक्छ। सो हरेक दिन बिहान 30 मिनटका लागि हिँड्ने वा दगुर्ने काम गरौँ। 30 मिनटका लागि 20 मिनट हिँड्नुहोस्, 10 मिनट दगुर्नुहोस्। 20 मिनट हिँडिसकेपछि 10 मिनट दगुर्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईलाई योग थाहा छ भने योग गर्नुहोस्, योगको अभ्यास गर्नुहोस्। यसले के गर्छ भने शरीरलाई जब चलायमान राख्छौँ तब सेरोटोनिन वा कर्टिजल जस्ता हर्मोनहरूको सन्तुलन कायम बन्न थाल्छ। तपाईले योग गर्नुभयो, कर्टिजल भन्ने हर्मोन के हो त भने यसले तपाईको दैनिक साइकललाई के गर्छ? ब्यालेन्स गर्छ। ड्युर्नल साइकल भन्छ। कर्टिजल बिहान हाई हुन्छ, बेलुका लो हुन्छ। बिहान कर्टिजल हाई भएन भने उठ्न सकिँदैन, बेलुका लो भएन भने, कम भएन भने सुत्न सकिँदैन। अब यो सन्तुलित मात्रामा शरीरमा रहनुपर्छ।
यदि तपाईँ एकदम तनावमा आउनुभयो भने के हुन्छ? कर्टिजल हाई हुन्छ। कर्टिजल हाई भइसकेपछि निदाउन सकिँदैन। सो तपाईले योग गर्नुभयो, व्यायाम गर्नुभयो, एक्सर्साइज गर्नुभयो भने के हुन्छ त? कर्टिजलको जो सन्तुलन हो त्यो कायम रहन्छ। सेरोटोनिनको जो सन्तुलन हो त्यो कायम रहन्छ। याद रहोस्, सेरोटोनिन त्यो हर्मोन हो जसले मेलाटोनिनको निर्माणमा साथ दिइरहेको हुन्छ। मर्निङ वाक जाँदा, बिहान दगुर्दा, सनलाइटमा तपाईले आफूलाई एक्सपोज गर्नुभयो भने अझ राम्रो। सूर्य उदाउने समयमा तपाईले यो गतिविधि गर्नुभयो भने झन् राम्रो, किनभने सूर्यका किरणहरूसँगै तपाईको शरीरमा सेरोटोनिन पनि पैदा हुन थाल्छ। सेरोटोनिन निष्कासन हुन थाल्छ, त्यसको सन्तुलन कायम हुन थाल्छ। सो त्यसैले बिहानै दगुर्ने काम गरौँ, बिहान जगिङ गर्ने काम गरौँ, र अर्को कुरा योग व्यायाम गरौँ, र मसाज पनि एउटा अर्को थेरापी हो। शरीरका मांसपेशीहरूलाई तपाईले यदि रिल्याक्स मुडमा लैजानुभयो भने त्यसले पनि शरीरमा सेरोटोनिनको लेभल बढाउन थाल्छ। सो सेल्फ मसाज पनि गर्न सक्नुहुन्छ। दुईटा बुढ्यौलाले तपाईले पोइन्टमा दबाउँदै हैन आफ्ना पोइन्टहरू फेला पार्ने र त्यसमा दबाउने छोड्ने, दबाउने छोड्ने, यो राति सुत्ने बेलामा यहाँले गर्न सक्नुहुन्छ। यसले पनि तपाईलाई गहिरो निन्द्रामा लान मद्दत गर्छ। अर्को कुरा हो, तपाईले तातो पानीको स्नान लिन सक्नुहुन्छ। तातो भनेको मनतातो पानीको, मनतातो पानीको राति सुत्ने बेलामा स्नान लिनुभयो भने त्यसले पनि हजुरलाई गहिरो निन्द्रामा लैजान सक्छ। अब अर्को कारणमा जाउँ। अर्को कारण हो व्यावहारिक कारण। तपाईँ हामीले हाम्रो दैनिक जीवनमा बाँच्ने शैलीमा ल्याएको परिवर्तनले पनि हाम्रो अनिन्द्राको समस्या पैदा भएको हुन सक्छ। जस्तै आजकल हाम्रो हातमा मोबाइल छ, अनि हामी मोबाइल राति 1-2 बजेसम्म हेरेर सुत्ने पनि चलन छ। मुभी हुन्छ, कुनै हैन प्र्याङ्कहरू हुन्छन्, अथवा के तपाईले कन्टेन्टहरू हेर्नुहुन्छ। राति 2-3 बजेसम्म तपाईले स्क्रिनिङमा बस्नुभयो भने त्यो तपाईको निन्द्राका लागि निकै घातक छ। सो यो बानीलाई बदलौँ। निदाउने समयलाई फिक्स गरौँ, र त्योभन्दा 2 घण्टा अगाडि मोबाइल अथवा ल्यापटप वा टिभीको कुनै पनि स्क्रिनलाई बन्द गरिदिउँ। त्यो समयमा तपाईँ परिवारका सदस्यसँग समय बिताउन सक्नुहुन्छ, आफ्ना छोराछोरीसँग कुराकानी गर्न सक्नुहुन्छ, परिवारसँग तपाईँ गफिन सक्नुहुन्छ। र अर्को कुरा हो, हाम्रो सुत्ने समय र उठ्ने समयमा पनि एउटा नियमितता छैन। कहिले हामी 8 बजे 9 बजे सुतिदिन्छौँ, कहिले हामी 1 बजे सुतिदिन्छौँ, बिहान 8-10 बजे उठिदिन्छौँ। यो अनियमित जो प्रक्रिया छ यसले पनि समस्या ल्याइदिन्छ। के गर्नुस् भने एउटै समयमा सुत्ने, एउटै समयमा उठ्ने। बेलुका 9 बजे नै सुत्ने र बिहान 5 बजे नै उठ्ने। तपाईको आफ्नो समय, बेलुका 10 बजे नै सुत्ने, बिहान 4 बजे नै उठ्ने, तपाईको एउटा समय चाहिँ बनाउनुहोस्। किनभने शरीरको एउटा घडी हुन्छ, त्यसलाई सर्क्याडियन क्लक भन्छ, सर्क्याडियन रिदम पनि भन्छ त्यसलाई। शरीरलाई थाहा थियो पहिला कति बेला उठ्ने, कति बेला सुत्ने। तपाईले त्यो शरीरको घडीलाई के गरिदिनु भयो? चलाइदिनु भयो। अब ऊ कन्फ्युज भयो। अर्को कुरा पनि बुझ्नुहोस्, हाम्रो शरीरमा एउटा मेलाटोनिन भन्ने हर्मोन हुन्छ। त्यो मेलाटोनिन भन्ने हर्मोनबाट नै हामीलाई निन्द्रा लाग्ने हो। प्यानियल ग्ल्यान्ड ग्रन्थि हुन्छ टाउकोमा, त्यो प्यानियल ग्रन्थिबाट मेलाटोनिन भन्ने हर्मोन निस्कन्छ। त्यो दुईवटा कुरासँग निकै बढी सम्बन्धित छ। एउटा प्रकाश, लाइट, र अर्को चाहिँ तपाईको रुटिन, शरीरको घडीसँग बढी सम्बन्धित छ। सो अघि जो मैले मोबाइल भने, स्क्रिन भने, यदि तपाईले लगातार लामो समयसम्म स्क्रिनमा बस्नुभयो भने मेलाटोनिन भन्ने जो हर्मोन हो त्यो निस्कन सक्दैन, अनि निन्द्रा लाग्ने कुरै भएन। निन्द्रा लगाउने भनेकै त्यही मेलाटोनिनले हो। मेलाटोनिनलाई जगाउने भनेको फेरि सेरोटोनिनले हो। सो त्यसैले के गर्नुहोस् त, लाइटलाई बन्द गर्नुहोस्। मोबाइलको मात्रै लाइट होइन, बाँकी सबै लाइटलाई बन्द गरिदिनुहोस्। इन्टेन्स लाइट राति नबालौँ, चहकिलो प्रकाशमा राति बस्दै नबसौँ। बस्नै पर्यो भने पनि क्यान्डल लाइटमा बसौँ,
हो, मधुरो प्रकाशमा बसौँ, यसले हजुरको मेलाटोनिनलाई के गर्छ, एक्टिभेट गर्न सुरु गर्छ। अर्को कुरा हो समयको, जो म कुरा गर्दै थिएँ, सही समयमा उठ्नुभयो, सही समयमा सुत्नुभयो भने शरीरले पनि के बुझ्छ त भने मेरो सुत्ने समय 10 बजे हो, मेरो उठ्ने समय कति बजे हो, 4 बजे हो, 5 बजे हो, यसलाई थाहा हुन्छ है। तपाईले हरेक दिन 4 बजे उठ्नुभयो भने यसलाई थाहा भइसक्छ कि अब उठ्ने समय हो। घडी नहेरेर पनि थाहा हुन्छ शरीरलाई समय थाहा हुन्छ है। कति बेला तपाईँ खानुहुन्छ त्यति बेला नै भोक लाग्छ, कति बेला चुरोट पिउनु भएको हुन्छ त्यति बेलै चुरोटको तलतल लाग्छ। यसलाई सबै कुरा थाहा हुन्छ। त्यसैले एउटै समय दिनुहोस् यसलाई, एउटै समय सुत्ने, एउटै समयमा उठ्ने, यो ह्याबिचुएटेड बनोस् यो। अर्को कुरा हो तपाईँ कस्तो वातावरणमा हुनुहुन्छ, यसले पनि फरक पार्छ। एकदम कोलाहल छ, गाडीहरूको आवाज छ हैन, रातभरि डिस्को डान्स चलिरहेको छ, तपाईँ निकै भिडको बीचमा हुनुहुन्छ, यसले पनि तपाईलाई निदाउन दिँदैन, स्वाभाविक हो है। अब यसको तपाईँ आफै उपचार गर्नु होला, एकान्तमा बस्नु पर्यो हैन, प्राकृतिक ठाउँमा तपाईँ जानुपर्ने होला, सम्भव छ कि छैन, यो गरौँ। र अर्को कुरा, तपाईको शयन कक्ष कस्तो छ, भद्रगोल छ, लथालिङ्ग छ, अव्यवस्थित छ, यसले पनि समस्या निम्त्याउन सक्छ हो। त्यसैले आफ्नो शयन कक्षलाई पनि चिटिक्क राखौँ, सफा राखौँ। हुनसक्छ तपाईले आफ्नो नाइट ड्रेस पनि तयार गर्न सक्नुहुन्छ, राति सुत्ने बेलामा लगाउने कपडा छुट्टै बनाउन सक्नुहुन्छ, जसलाई सफा राख्नु होला। अलि शान्त कलरको भयो भने अझ राम्रो होला। र सहयोगका लागि तपाईले केही सङ्गीत पनि सुन्न सक्नुहुन्छ, सुमधुर म्युजिक पनि तपाईले सुन्न सक्नुहुन्छ, यसले पनि हजुरलाई निदाउन सहज वातावरण तयार गरिदिन्छ। र अर्को कुरा के हो त भने तपाईले सुत्ने समयभन्दा ठिक 2 घण्टा अगाडि नै खाना खाइसकौँ र खाना जहिले पनि भारिलो नखाउँ, बोजिलो खाना नखाउँ। रातको समयमा एकदम हल्का, एकदम सफ्ट, एकदम प्राकृतिक भोजन लिने प्रयास गरौँ, त्यो पनि 2 घण्टा अगाडि हैन। बेलुका दाल लिए हुन्छ, सुपहरू लिए हुन्छ, र तपाईले भरि पेट खाना नलिनु हुन मेरो अनुरोध छ। र एकदम सकस हुने गरी खाना लिनुभयो, त्यो पनि रातको 9 बजे 10 बजे खाना लिनुभयो भने यसले तपाईको निन्द्रामा पक्कै समस्या ल्याउनेछ। सो त्यसैले निन्द्रा भन्दा 2 घण्टा अगाडि खाना लिनु होला, यसले सजिलो बनाउँछ। र अर्को कुरा, तपाईले अल्कोहल लिन मिल्दैन। अनिन्द्राको समस्या भएका मान्छेहरूले एउटा कफी खान मिल्दैन, अर्को अल्कोहल लिन मिल्दैन। कफिनमा क्याफिन भन्ने तत्त्व हुन्छ, त्यो क्याफिन भन्ने तत्त्वले एडिनोसिन भन्ने एउटा हर्मोन हुन्छ, यसलाई न्युरोट्रान्समिटर भन्छ, र यसको च्यानललाई के गरिदिन्छ, ब्लक गरिदिन्छ, एडिनोसिन, जसले निन्द्रालाई प्रमोट गर्ने गर्छ। मैले बताएका यी उपायहरूलाई तपाईले दैनिक जीवनमा प्रयोग गर्नुपर्नेछ, हरेक दिन प्रयोग गर्नुपर्नेछ। सुनेर मात्रै तपाईको समस्या समाधान हुनेवाला छैन। हामीले यी विधिहरूलाई हाम्रा कार्यक्रमहरूमा आउने सहभागीका लागि प्रयोग गरिरहेका हुन्छौँ, अभ्यास गरिरहेका हुन्छौँ, र त्यसको परिणाम निकै सकारात्मक छ। 20 वर्षदेखि ननिदाएका मानिसहरू कार्यक्रममै निदाउनुहुन्छ। निदाउनु भएको थिएन 20 वर्षदेखि, म पहिलोपल्ट आज ढुक्कले निदाएँ, उहाँहरूले यस्तो प्रतिक्रिया दिनुहुन्छ। र उहाँहरूको अनुभवलाई मैले आई बटनमा राखिदिएको छु, यहाँले हेर्न सक्नुहुन्छ। र यदि समस्या निकै जटिल छ, निकै भयानक छ, तपाईको दैनिक जीवन निकै अप्ठ्यारोमा परिरहेको छ, दैनिक 1 घण्टा निदाउन पनि तपाईलाई गाह्रो भइरहेको छ, र लामो समयदेखि यो भइरहेको छ भने तपाईको डाक्टरलाई भेट्न सक्नुहुन्छ, विशेषज्ञलाई भेट्न सक्नुहुन्छ। तपाईसँग यदि एन्जाइटी छ, कर्निक एन्जाइटी छ भने तपाईले काउन्सलरलाई, साइकियाट्रिस्टलाई वा तपाईले साइकोलोजिस्टलाई पनि भेट्न सक्नुहुन्छ। उहाँहरूले पनि तपाईको अनिन्द्राको समस्याको समाधानका लागि सहयोग गर्न सक्नुहुन्छ। वा तपाईँ हाम्रो कार्यक्रममा पनि आउन सक्नुहुन्छ। हिल यो माइन्ड यानि कि मनोसाधना भन्ने कार्यक्रम हामीले लामो समयदेखि सञ्चालन गरिरहेका छौँ, र हजारौँ मानिसहरूले त्यो कार्यक्रमबाट पनि लाभ लिइरहनु भएको छ। यहाँहरू त्यो कार्यक्रममा पनि जोडिन सक्नुहुन्छ। जोडिने प्रक्रियालाई हामीले डिस्क्रिप्सनमा राखेका छौँ, यहाँले गएर हेर्नुहोला। ओके, आजको भिडियो कस्तो लाग्यो? हामी सधैँ जीवनका समस्याको समाधान लिएर आउँछौँ। यतिन्जेलसम्म तपाईले यो भिडियो हेर्नुभयो,
यसबाट लाभ लिनुभयो होला भन्ने मलाई विश्वास छ। मन परेको भए यहाँले सेयर गरिदिनु होला र अरू कसैका लागि पनि यो लाभदायक हुनसक्छ। आगामी दिनमा हामी यस्तै खालका भिडियोहरू ल्याएर तपाईँ सामु उपस्थित हुनेछौँ। अब हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ आज छुट्टिन्छौँ।